नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। लुम्बिनी र सुदूरपश्चिममा वैशाख 17 गतेका लागि निर्वाचन कमिटी तय। कर्णालीमा पनि वैशाख 27 गते निर्वाचन गर्ने सरकारको निर्णय। हुम्लाका नागरिकलाई कर्णाली नदी तर्न 2 इन्च चढ्नुपर्ने बाध्यता कायमै। योजना परे पनि पुल निर्माण नहुँदा स्थानीय सरकारले 2 इन्चमा लगानी गर्दै। सुर्खेतमा चालु आर्थिक वर्षको 6 महिनामा 1 अर्ब 36 करोडको तरकारी तथा फलफुलको कारोबार, 80 करोड बढेको कृषि उपज निर्यात। मङ्गलबारसम्म भारतमा हिम पहिरोमा परेका 26 जनाको शव भेटियो। 180 भन्दा बढी अझै पनि हराइरहेकाले खोजी कार्य जारी। र कोरोनाका कारण स्थगित शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक। फागुन 11 गतेबाट खेल सुरु हुने। समाचार अब विस्तारमा। नेपाल सरकारले वैशाख 17 गते 4 प्रदेशका 40 जिल्ला र वैशाख 27 गते 37वटा जिल्लामा निर्वाचनको लागि निर्वाचन गर्ने निर्णय गरेको छ। माघ 26 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले सोमबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा र वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती र कर्णाली प्रदेशमा निर्वाचन हुने भएको छ। प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40वटा जिल्लाहरूमा पहिलो चरण वैशाख 17 गते निर्वाचन गर्ने निर्णय भएको छ, सिफारिस भएको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशका 37 जिल्लाहरूमा दोस्रो चरण वैशाख 27 गते 2078 सालमा निर्वाचन गर्ने। यस्तै सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र देव साकेलाई नियुक्त गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आज निर्वाचन आयोग जानुभई आगामी प्रतिनिधि सभा निर्वाचन तयारीबारे जानकारी लिनुभएको छ। सो अवसरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उहाँलाई निर्वाचनको तयारी, शान्ति सुरक्षा र बजेट लगायत समग्र वस्तुस्थितिबारे अवगत गराउनु भएको थियो। सरकारले आगामी वैशाख 17 र 27 गते 2 चरणमा चुनाव गर्ने गरी पुस 5 गते नै निर्वाचन कमिटी घोषणा गरेको थियो। आगामी निर्वाचनका सन्दर्भमा आयोगले गरिरहेको तयारीबारे जानकारी लिन प्रधानमन्त्री आयोगको कार्यालय पुग्नुभएका प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जमा उजुरी पर्ने क्रम पछिल्लो समय बढेको पाइएको छ। अघिल्लो आर्थिक वर्षमा 575 उजुरी परेकोमा यो आर्थिक वर्षको हालसम्ममा मात्रै 584 उजुरी परेको प्रमुख भेषराज रिजालले बताउनुभयो। कार्यालयमा परेका उजुरी छानबिन गरी झण्डै 32% उजुरी फर्चोट गरिएको प्रमुख रिजालको भनाइरहेको छ। आयोगको यस कार्यालयको कार्यक्षेत्रमा रहेका विभिन्न जिल्लाका विभिन्न कार्यालयका उजुरीहरू को सम्बन्धमा उहाँहरूसँग कागजपत्र माग गर्ने, छानबिन गर्ने, गरिसकेपछि केही तथ्यहरू देखियो भने त्यसलाई विस्तृतमा पनि छानबिन गरिन्छ फेरि, र केही तथ्यहरू देखिएन त्यसमा दुःख दिने नियतले परेका उजुरीहरू अथवा सामान्य विषयका कतिपय सुझाव लेख्नुपर्ने छन् भने तिनीहरूलाई सुझाव लेखेर अथवा सिधै तामेली समेत हुने गर्छ। तर विगत 3 वर्षमा कार्यालयले गरेको छानबिन तथा उजुरी फर्च्योटको प्रगतिको तुलनामा यस वर्ष भने कमी आएको छ। कार्यालयले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको तथ्याङ्कले चालु आर्थिक वर्षमा बाँकेका सबैभन्दा धेरै 255 उजुरी परेका छन्। त्यस्तै बर्दियाका 136 र दाङका 193 वटा उजुरी कार्यालयमा परेका छन्। सार्वजनिक तथ्याङ्कले जिल्लाका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका कार्यालय तथा शाखामा तुलनात्मक रूपले भ्रष्टाचार तथा अनियमितताका उजुरी बढ्दै गएको देखाएको छ। 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको 6 दिन बित्दा समेत घटनामा संलग्नको पहिचान हुन सकेको छैन। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदी आफै घटनास्थलमै खटिनु भएको छ। तर प्रहरीले हालसम्मको अनुसन्धानबाट सन्तोषजनक परिणाम भने हात पार्न सकेको छैन। भागरथीको हत्यापछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी जनकराज पाण्डे र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको
छुट्टा छुट्टै टोली गत शुक्रबारदेखि बैतडीमा रहेको छ। गत बुधबार बैतडीको जोगोडा केदार गाउँपालिका 7 को सनातन धर्म माध्यमिक विद्यालयबाट फर्किने बेला बेपत्ता भएकी भागरथीको शव बिहीबार स्थानीय लवलेक सामुदायिक वनमा फेला परेपछि प्रहरीले घटनास्थल सिल गरेको थियो। पछिल्लो समय बढिरहेका हिंसाजन्य घटनाले न्याय निरूपणमा चुनौती थपिएको छ भने महिला तथा बालबालिकालाई सहज हिँडडुल गर्न समेत डराउनै पर्ने अवस्था सृजना हुन थालेको छ। यस्तो सन्दर्भमा बलात्कार लगायत यौनजन्य घटना न्यूनीकरणका लागि के गर्नुपर्ला भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यस्तो घटनाहरू कम गराउनलाई चाहिँ अलि कानुनहरू बढी अलि कठोर नै गराउनु पर्यो। अब त्यो के हुन्छ भने चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ सबैलाई नै थाहा छ नि त, यो अलि पैसा खुवायो यताउति होइन, अलि धनीको छोरो के हो भने चाहिँ छुटिहाल्छ त्यो त। त्यही भएर अलि कानुनलाई अलि कठोरै बनाउनु पऱ्यो क्या, सबैको लागि बराबर हो भन्छ नि तर बराबर चाहिँ हुँदैन क्या। त्यही भएर सबै बराबर गराउनु पऱ्यो। हाम्रो गाउँघरबाटै न्यूनीकरण गरेर हामीहरू किनभने चाहिँ हाम्रा दिदीबहिनीहरूलाई सबभन्दा पहिला सचेत गराउनु पऱ्यो र हामीहरूका भाइ छोराहरू यिनीहरूलाई पनि सचेत गराउनुपर्छ र सरकारले नि यस्ता बलात्कारीहरूलाई ढाकछोप गरेर सत्ताकै दुरुपयोग गर्छ कि भन्ने पनि धेरै जनमानसमा यस्ता कुराहरू पनि आइरहेछन् र हामीहरू सचेत हुनु पर्यो, प्रत्येक नागरिक नै सचेत हुनु पर्यो र हामीहरू नै त्यस्तो मानसिकताबाट भइसकेपछि सबभन्दा पहिला चाहिँ तलैदेखि जरैबाट न्यूनीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई। या त गरिब निमुखा परिवारका त्यस्ता चेलीहरूको भएको छ, ठुल्ठुलो वर्गका मान्छेको त्यस्तो भएको छैन र यिनलाई तत्कालभन्दा तत्काल एकदमै कारबाही गर्नुपर्छ। यिनलाई अब समाजबाट, अब त्यहाँका राजनीतिक दलबाट, सरकारबाट यिनलाई कसरी हुन्छ यिनीहरूलाई समातेर कारबाही गर्नुपर्छ भन्नेतिर छु मेरो विचारमा। कानुन फितलो छ र दोस्रो कुरो गाउँमा चेतना भन्ने छैन, गाउँमा चेतना जागरुक गर्न पर्यो। लागु औषधि के खाने अनि त्यहाँबाट त्यस्तै अर्चना नि जता पाइ दिदीबहिनी नि भन्दैनन्, दाजुबहिनी नि भन्दैनन्, केही पनि भन्दैनन्, यस्तै भएर यस्तो भइरहेछ। आफ्नो परिवारलाई आफूले कन्ट्रोल गर्न पर्यो अनि अब यस्तो नगर भन्न पर्यो, राम्रोसँग उनीहरूले नि मान्दिन पर्यो होइन, बाहिर जताभावी हिँड्न भएन। त्यसको लागि अब छोरीहरूलाई धेरै आत्मरक्षा हुने कामहरू गर्नु पर्यो। तिनीहरूलाई राम्रो पढाइको साथसाथै अब हुन्छ नि बाहिर हिँड्दाखेरि आफूलाई सुरक्षा हुनुपर्ने कामहरू पनि गर्नु पर्यो र अब कहीँ बाहिर जानु पर्यो भने आफ्नो आमा बुवालाई पहिला इन्फर्म गर्नु पर्यो र केही कुरा गर्नु पर्यो भने नि आफूभन्दा ठुलो मान्छेको सल्लाह सुझाव लिनु पर्यो र आफूलाई के यदि आपत्ति आइपर्यो भने पनि अब विभिन्न सहयोग गर्नेहरू छ नि त, त्यसमा अब आफूले सकेसम्म त्यसमा अब कन्ट्याक्ट गर्ने कोसिस गर्नु पर्यो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सडक यातायातले हालसम्म नजोडिएको हिमाली जिल्ला हुम्लामा हालसम्म यहाँका स्थानीयवासीलाई कर्णाली नदी तर्न तुइन चढ्नुपर्ने बाध्यता रहेको छ। हिउँदियामा नदीको बहाव कम भएका कारण तुइन तर्न कम जोखिम भए पनि बर्खायाममा भने त्रासका बीच तुइन तर्नु परिरहेको स्थानीयवासीले गुनासो गरेका छन्। यस्तै खारपुरनाथ गाउँपालिका 4 मा रहेको कर्णाली नदीमा समेत तुइनकै भर पर्नुपर्ने अवस्था रहेको छ। उक्त स्थानमा झुलुङ्गे पुल बनाउने योजना भए पनि निर्माण कम्पनीले हालसम्म नबनाएका कारण स्थानीयवासीलाई तुइनकै भर पर्नुपर्ने बाध्यता रहिआएको छ। त्यस्तै खारपुरनाथ 2 बोक्चे गैडा क्षेत्रमा पनि तुइनबाट स्थानीयवासी आवतजावत गर्ने गरेका छन्। पुलको योजना परि पनि निर्माण नहुँदा यसै आर्थिक वर्षमा गाउँपालिकाले कर्णाली नदी वारपार गर्न 2 स्थानमा सिमेन्टको पिलर सहितको तुइन निर्माण गरेको गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावतले बताउनुभयो। सरकारले तुइन विस्थापन गर्ने भनेको भए पनि हुम्ला जिल्लाभरि कर्णाली नदीमाथि आधा दर्जन तुइन निर्माण भइरहेका छन्।
पछिल्लो 3 वर्षको अवधिमा दाङमा 150 किलोमिटर सडक निर्माण गरिएको छ। प्रदेश सरकार गठनसँगै लुम्बिनी प्रदेश सरकारले जिल्लाका 10 पालिकालाई समेट्ने गरी सडक निर्माण गरेको हो। प्रदेश सरकार गठन पश्चात दाङमा 150 किलोमिटर सडक निर्माण भएको छ। लुम्बिनी प्रदेश सरकारले जिल्लाका 10 पालिकालाई समेट्ने गरी यो सडक निर्माण गरेको हो। नागरिकलाई पालिकासम्म पुर्याउन पहुँच मार्ग कालोपत्रे आवश्यक भएकोले प्रदेश सरकारको नीति अनुसार जिल्लाका 10 पालिका सडक सञ्जालमा जोडिएका छन्। आर्थिक वर्ष 2075-76 देखि 2077-78 सम्मको अवधिमा 29 किलोमिटर कालोपत्रे, 78 किलोमिटर ग्राभेल, 23 किलोमिटर कच्ची सडक र 8 किलोमिटर सडकको नयाँ ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। यो सडकको दायाँ बायाँ 200 किलोमिटर पक्की नाला, स्ल्याब र 300 को सङ्ख्यामा ह्युम पाइप बिछाउने काम सम्पन्न भएको सडक पूर्वाधार विकास कार्यालय दाङका प्रमुख वासुदेव भण्डारी बताउनुहुन्छ। 75-76 आर्थिक वर्ष 76-77 आर्थिक वर्ष हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र यो अहिले 77-78 को आर्थिक वर्ष चलिरहेको छ। यो अब कम्प्लिट भएको 2 आर्थिक वर्ष र यो आर्थिक वर्षलाई चाहिँ हेर्दाखेरि हालसम्म चाहिँ हामीले चाहिँ सडक र पुलमा मुख्यतः हामीले गर्ने सडक र पुलको निर्माण र मर्मत सुधारको कार्यक्रम हो। त्यो बाहेक अब दाङ जिल्लामा पुल धेरै खोला नाला भएको र दाङ जिल्लालाई पुलको आवश्यकता अति धेरै भएको हुनाले यो वर्ष चाहिँ प्रदेश सरकारले चाहिँ 15वटा पुलको चाहिँ सम्भाव्यता अध्ययन गरेर त्यसलाई चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट गरेर अर्को वर्षको कार्यक्रममा समावेश गर्ने भन्ने नीति ल्याएको थियो। सरकारले कृषि विशेष सडक, पर्यटन, उद्योग, सीमा क्षेत्र सडक र स्थानीय तह पहुँच मार्गलाई पहिलो प्राथमिकता दिँदै काम गर्दै आएको छ। त्यसमध्ये 3 वर्षको अवधिमा पर्यटन विशेष 5, उद्योग 2, सीमा क्षेत्र 13 र 4 किलोमिटर स्थानीय तह पहुँच मार्ग कालोपत्रे निर्माणाधीन अवस्थामा रहेको कार्यालय प्रमुख भण्डारी बताउनुहुन्छ। यसो त सबै काम सम्पन्न गर्न प्रदेश सरकारले 1 अर्ब 6 करोड रुपैयाँ बजेट खर्च गरेको छ। सरकारले आवश्यकताको आधारमा प्रदेशका 12 जिल्लामा विकासका कार्य समानुपातिक ढङ्गले गर्दा स्थानीयहरूको जीवनस्तर माथि उठ्दै उनीहरूको दैनिकी बदलिन थालेको छ। जनक नेपाली, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ। पूर्वाधार विकास निर्देशनालय कर्णाली प्रदेश सुर्खेतले 92 करोड 37 लाख बजेटमा 97 आयोजना निर्माण गर्न थालेको छ। निर्देशनालयले पहिलो चौमासिकमा राजधानी सुर्खेतको वीरेन्द्रनगरमा 4 किलोमिटर पक्की सडक निर्माण गरेको छ। प्रदेशको सुर्खेतमा मात्रै 85 किलोमिटर सडक, 8 मोटरवेल पुल र 2 झोलुङ्गे पुल निर्माण गर्न थालिएको पूर्वाधार निर्देशनालय कर्णाली प्रदेश सुर्खेतका निर्देशक वासुदेव पौडेलले जानकारी दिनुभएको छ। आगामी असार मसान्तसम्म सुर्खेतमा 32 किलोमिटर सडक पत्र गर्ने लक्ष्य लिएको छ। 70 किलोमिटर सडकमा नाली बनाउने, ग्राभलिङ गर्ने र बाटोको स्तर वृद्धि गरिने पौडेलले जानकारी गराउनुभयो। पौडेलका अनुसार चालु आर्थिक वर्ष 2077-78 भित्र 50 किलोमिटर नयाँ साधारण मार्ग खोलिने र जनता आवास कार्यक्रम अन्तर्गत 500 घर निर्माण हुने भएका छन्। निर्देशित कार्यतालिका अनुसार काम अघि बढेको जनाउँदै लक्ष्य बमोजिम आयोजना सम्पन्न हुने जनाइएको छ। स्वरोजगार बन्न डडेलधुराका महिलाहरू सिप सिक्न थालेका छन्। घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराले जिल्लाका 7वटै स्थानीय तहका महिलाहरूलाई आत्मनिर्भर बनाउन होजियारी, सिलाइ कटाई, ब्युटिसियन लगायतका तालिम दिइरहेको छ। डडेलधुराका बेरोजगार महिलाहरू पछिल्लो समयमा सिप सिक्न थालेका छन्। घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराले बेरोजगार महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले सञ्चालन गरेका तालिमबाट सिप सिक्न थालेका हुन्। कार्यालयको वार्षिक कार्ययोजना अनुसार जिल्लाका 7वटै स्थानीय तहमा मागको आधारमा विभिन्न किसिमको तालिम सञ्चालन भइरहेको छ। जिल्लामा रहेका बेरोजगार महिलाहरू सिलाइ कटाई, सिलाइ बुनाइका साथै ब्युटिसियन तालिम सिकिरहेका छन्। तालिम लिए पश्चात स्वरोजगार बन्ने उद्देश्य रहेको तालिममा सहभागी महिलाहरूले बताएका छन्। तालिम पश्चात व्यवसाय गरी जीविकोपार्जन गर्न सक्ने तालिममा सहभागी महिलाहरूले विश्वास लिएका छन्। घरको काम पनि चल्ने, केटाकेटीको लागि खर्च पनि चल्ने, ठिकै हुन्छ। भोलि पसल खोल्ने, आफ्नो व्यवसाय अगाडि बढाउने भन्ने सोच। जिल्लामा सञ्चालन भइरहेका विभिन्न तालिममा महिलाहरूको सहभागिता रहने गरेको भए पनि विशेष गरी सिलाइ कटाई, ब्युटिसियन र हौजियारी तालिममा महिलाहरूको बढी सहभागिता रहेको पाइएको छ। महिलाहरूको मागकै आधारमा तालिम दिइरहेको घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराले जनाएको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाका युवा व्यवसायहरू सामूहिक आलु खेतीमा जुटेका छन्। कोरोनाका कारण वैदेशिक रोजगारी तथा स्वदेशमै पेसा तथा व्यवसायबाट प्रभावित भएका रामपुरका युवाले अन्य रोजगारीको विकल्पमा व्यावसायिक आलु खेती रोजेका हुन्। रामपुर नगरपालिका वडा नम्बर 6 स्थित विजयपुरमा 2020 नामक समूह स्थापना गरी 20 जना युवा सामूहिक आलु खेतीमा जुटेका हुन्। एकै वडाभित्र करिब 1200 रोपनी बढी क्षेत्रफलमा व्यावसायिक आलु खेती गरिएको छ। नगरपालिकाको एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत वडा नम्बर 6 ले विगतका वर्षदेखि आलु खेतीलाई जोड दिएर बिउमा अनुदान उपलब्ध गराउँदै आएको वडा अध्यक्ष हुमनाथ न्यौपानेले बताउनुभयो। यो वर्ष नगरपालिकाभित्र करिब 2500 मेट्रिक टन आलु उत्पादन हुने अनुमान रामपुर नगरपालिकाले लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परेर मंगलबारसम्म 26 जनाको शव भेटिएको छ। हिम पहिरोका कारण अरू 180 भन्दा बढी अक्षय पनि हराइरहेको अधिकारीहरूले जनाएका छन्। बेपत्ता भएका अधिकांश व्यक्तिहरू विद्युत गृहमा कार्यरत मजदुर रहेको बताइएको छ। सरकारी अधिकारीहरूले बेपत्ता भएका व्यक्तिहरूको खोजी तथा उद्धार कार्य जारी राखिएको पनि बताएका छन्। मृतक तथा बेपत्ता भएकाहरू भारतको उत्तराखण्ड, उत्तर प्रदेश, पश्चिम बंगाल, बिहार, झारखण्डका रहेको जनाइएको छ। केही व्यक्ति भने नेपाली पनि हुन सक्ने अधिकारीहरूको भनाइरहेको छ। विद्युत गृहको सुरुङमा पसेको बाढी, माटो र ढुङ्गाका कारण केही मानिस सुरुङभित्रै थुनिएको उद्धारकर्मीको भनाइरहेको छ। धेरैजना उद्धारकर्मीहरू सोमबार बिहानैदेखि खटिएका छन्। राष्ट्रिय र राज्य उद्धार टोलीहरू, सेना र प्रहरीका टोलीहरू घटनास्थलमै खटिएका छन्। अब आर्थिक समाचार। कर्णाली प्रदेशको राजधानी सुर्खेतले चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा तरकारी तथा फलफूलमा 1 अर्ब 36 करोडको कारोबार गरेको छ। कृषि विकास निर्देशनालय कर्णाली प्रदेशले सङ्कलन गरेको तथ्याङ्क अनुसार 6 महिनामा 1 अर्ब 36 करोड 79 लाख 2,600 रुपियाँको कारोबार भएको हो। निर्देशनालयका निमित्त निर्देशक चित्रबहादुर रोकाएका अनुसार सुर्खेत जिल्लाभित्र भएको 53,553 क्विन्टलबाट 23 करोड 14,23,400 रुपियाँ बराबरको कारोबार भएको छ भने सुर्खेतबाट बाहिर निर्यात 2,25,589 क्विन्टलको 80 करोड 53,69,200 बराबरको कारोबार भएको छ। उहाँका अनुसार उत्पादित बाली वस्तुबाट भएको कारोबारमा कर्णालीले कति निर्यात र आयात गरेको छ भन्नेबारे निक्योल गरिने जनाइएको छ। पछिल्लो समय कर्णाली प्रदेशबाट उत्साहजनक राजस्व सङ्कलन हुन थालेको छ। आन्तरिक राजस्व कार्यालय सुर्खेतले चालु आर्थिक वर्ष 2077-78 को श्रावणदेखि पुष मसान्तसम्म 90 करोड 66 लाख 7 हजार रुपियाँ असुली भएको जानकारी दिएको छ। कोरोना महामारीका बावजुद आन्तरिक राजस्व विभागले दिएको लक्ष्य भन्दा 28 करोड 37 लाख 6 हजार रुपियाँ बढी राजस्व असुली भएको कार्यालय प्रमुख डाक्टर रामप्रसाद मैनालीले बताउनुभयो। उहाँका अनुसार कार्यालयले आयकरतर्फ 53 करोड 88 लाख 89 हजार, बहाल करतर्फ 3 करोड 1 लाख 60 हजार, ब्याजतर्फ 2 करोड 32 लाख 77 हजार, मूल्य अभिवृद्धि करतर्फ 29 करोड 54 लाख 97 हजार र अन्तरशुल्कतर्फ 1 करोड 87 लाख 83 हजार रुपियाँ राजस्व असुली भएको जनाइएको छ। यो चाहिँ लक्ष्यको तुलनामा 142% हो। राज्यले, नेपाल सरकारले तपाईको यो कोभिड को कारणले चाहिँ छुट दिएको बावजुद पनि 142% चाहिँ राजस्व यो कार्यालयले सङ्कलन गरेको छ। सरकारले अझै पनि। अब खेलकुद समाचार।
शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मङ्गलबार बी डिभिजन लिग अन्तर्गत बाँकी खेलको तालिका सार्वजनिक गरेको हो। कोरोना भाइरसको महामारीको कारण स्थगित लिग फागुन 11 गतेबाट सुरु हुने भएको छ। कोरोनाका कारण लिग गत वर्षको चैत्र 5 गतेबाट स्थगित भएको थियो। दाङको घोराहीमा सम्पन्न मेयर कप फुटबल प्रतियोगिता घोराही 18ले जितेको छ। उपमहानगरको 43औं स्थापना दिवसका अवसरमा आयोजित खेलमा घोराही 13-1 का विरुद्ध 0 गोलले पराजित गर्दै घोराही 18ले जित हात पारेको हो। घोराही उपमहानगरपालिकाले आयोजना गरेको मेयर कप फुटबलको उपाधि लगातार दोस्रो पटक वडा नम्बर 18ले जितेको छ। जितसँगै घोराही 18ले 1 लाख पुरस्कार र कप जितेको छ भने उपविजेता घोराही 13ले 50,000 पुरस्कार प्राप्त गरेको छ। विजेता र उपविजेतालाई टिमलाई उपमहानगरका प्रमुख नरुलाल चौधरीले पुरस्कार विजेताहरूलाई प्रदान गर्नुभएको जनाइएको छ। अब मौसम। हाल सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी र सुदूरपश्चिममा वैशाख 17 गतेका लागि निर्वाचनको मिति तय। कर्णालीमा भने वैशाख 27 गते निर्वाचन गर्ने सरकारको निर्णय। हुम्लाका नागरिकलाई कर्णाली नदी तर्न तुइन चढ्नुपर्ने बाध्यता कायमै। योजना परे पनि पुल निर्माण नहुँदा स्थानीय सरकारले तुइनमा लगानी गर्दै। सुर्खेतमा चालु आर्थिक वर्षको 6 महिनामा 1 अर्ब 36 करोडको तरकारी तथा फलफुलको कारोबार। 80 करोड बढेको कृषि उपज निर्यात। मङ्गलबारसम्म भारतमा हिमपहिरोमा परेका 26 जनाको शव भेटियो। 180 भन्दा बढी अझै पनि हराइरहेकाले खोजी कार्य जारी। र कोरोनाका कारण स्थगित शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक। फागुन 11 गतेबाट खेल सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।